उहाँको बहिनी त हो पक्कै पनि, म दिदी होइन, तर उहाँको आफ्नै आमाले जन्माएको आफ्नै कोखबाट आएको बहिनी चाहिँ होइन। दोस्रो विष्णुमाझी भनेर भन्नुभएको पनि यो मिडिया दाजुभाइ दिदी बहिनीहरूको नै काम हो, मेरो काम होइन, त्यसमा मेरो हात छैन। मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। दिदीलाई मात्रै मैले एकचोटि देखेको छु होइन काठमाडौँ डिजिटल स्टुडियोमा, यो भन्दा 10-15 वर्ष अगाडिको कुरा हो यो होइन। त्यतिखेर पनि उहाँ त्यस्तो नै थियो, मास्कै लाउनुहुन्थ्यो, के अरे सबै छोपेर हिँड्नुहुन्थ्यो होइन। जे हामी भेट्यौँ अनि मैले नमस्ते दिदी भनेर उहाँले नमस्ते बहिनी भन्नुभयो, त्यति मात्रै हाम्रो कुराकानी त्यहाँबाट भएन। उहाँले त्यतिखेर खुल्लै थियो, पर्दा लागेको थिएन होइन, अब के अरे जस अनुहार प्रष्ट देख्न पाइन्थ्यो। भनेपछि अनुहार देखाएरै उहाँले त्यति बेला गीत गाउनुहुन्थ्यो। अब पछि पछिबाट चाहिँ अब खोइ अब पर्दा लगाएर गीत गाउनुहुन्छ अरे, अब बत्ती निभाएर गीत गाउनुहुन्छ भन्ने कुराहरू आयो होइन, त्यो चाहिँ अब मैले देखेको छैन होइन। मैले सकभर मैले भेट्दाखेरि मैले देख्दाखेरि चाहिँ उहाँले के अरे पर्दा लगाएको पनि थिएन, बत्ती निभाउनु भएको पनि थिएन। कसैले नाक मिल्छ भन्नुहुन्छ, कसैले अब आवाज मिल्छ भन्नुहुन्छ होइन, त्यो चाहिँ आफआफ्नो सुन्नेमा भर पर्छ, हेराइमा भर पर्छ होइन। तर मलाई चाहिँ खासै त्यो उहाँ जस्तो छु जस्तो चाहिँ लाग्दैन। धेरै वर्ष भइसक्यो अब सङ्गीत क्षेत्रमा लाग्नुभएको होइन, अब बाहिर निस्किनु भएको छैन, पब्लिकतिर आउनु भएको छैन होइन। त्यसैले अब जस त्यो गीत चाहिँ अब उहाँकै जीवनमा चाहिँ मिलेको जस्तो मलाई लाग्छ। जय तिमलाई थाइन र थानी तिम्रै भलो सधैँ म चाहनी, एउटा आत्मा छ एउटा आत्मा छ त्यही आत्मा नि रहने कि हँसाउने तिम्रै हातमा छ। दर्शकबिन नमस्कार, जुम टिभी नेपाल र टुडेज नेपालमा यहाँहरूलाई स्वागत छ, साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। पक्कै पनि दर्शकबिन, आजभन्दा एक वर्ष अगाडि एकदमै धेरै भाइरल हुनुभएको एकजना गायिका हुनुहुन्छ, अस्मिता थिङ हुनुहुन्छ, जसलाई चाहिँ तपाईँहरूले विष्णुमाझीको दोस्रो नाम पनि दिनुभएको थियो। पक्कै पनि अहिले विष्णुमाझीको चरी जेलैमा भन्ने गीत विवादितमा आइसकेपछि अहिले चाहिँ अस्मिता दिदीको खोजी एकदमै धेरै पनि भइरहेको छ। अस्मिता दिदीलाई चाहिँ विष्णुमाझीको उपनाम पनि दिएको थियो, विष्णुमाझीको डुप्लिकेट भनेर चाहिँ चिनिराख्दाखेर उहाँले पनि विष्णुमाझीको बारेमा केही बोल्नुहुन्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ आज हामीले दिदीको चाहिँ इन्टरभ्यू पनि गर्दैछौँ। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। अस्मिता दिदी, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। हजुर, के छ पछिल्लो समय, केमा व्यस्त हुनुहुन्छ? नै छैन, त्यस्तो घरमै बस्ने हो, पानी परिरहेछ, बर्खाको महिना छ, घरमै बस्ने हो, कतै जाने यताउति छैन। छैन है। एक वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ एकदमै धेरै भाइरल हुनुभएको थियो, धेरैले रुचाउनु भएको थियो है हजुरलाई? खै भाइरल चाहिँ भएको रे भन्छन्, मलाई चाहिँ थाहा भएन है। भाइरल भएको भए अब खै भएको जस्तो पनि लाग्छ, नभएको जस्तो पनि लाग्छ। हजुर, विष्णुमाझीको डुप्लिकेट भनेर पनि धेरैले चिन्यो तपाईँलाई? अब धेरैले चाहिँ अब दोस्रो विष्णुमाझी, दोस्रो विष्णुमाझी भन्नुभयो होइन, अब त्यस्तै गरेर चाहिँ अब हरेक मिडियामा चाहिँ चिनायो। हजुर, भन्नुपर्छ। तपाईँ आफैले चाहिँ कहिलेकाहीँ दाज्नु भएको छ कि छैन विष्णुमाझीको फोटो र तपाईँको फोटोमा? मैले दाजे पनि सेम चाहिँ मलाई लाग्दैन। लाग्दैन है, तर धेरैले त त्यही कमेन्ट गर्नुहुन्छ नि। धेरैले चाहिँ अब भन्नुहुन्छ, कसैले नाक मिल्छ भन्नुहुन्छ, कसैले अब आवाज मिल्छ भन्नुहुन्छ होइन, त्यो चाहिँ आफआफ्नो सुन्नेमा भर पर्छ, हेराइमा भर पर्छ होइन। तर मलाई चाहिँ खासै त्यो उहाँ जस्तो छु जस्तो चाहिँ लाग्दैन। लाग्दैन है। तपाईँको अहिले स्वास्थ्य अवस्था चाहिँ कस्तो रहेको? मेरो स्वास्थ्य अवस्था अहिले एकदमै ठिक छ, अहिले ठिक, पहिलाको भन्दा धेरै ठिक छ। ओके, धेरै पछि चाहिँ मिडियामा पनि आउनु भएको छ होइन, विष्णुमाझीजीको गीत चाहिँ अहिले पछिल्लो समय एकदमै धेरै विवादमा पनि परेको छ, हजुरलाई पनि थाहा छ। हजुरले चाहिँ सुन्नुभयो कि सुन्नु भएन त्यो? सुनेको छु, एकदमै सुनेको छ। के लाग्छ त्यो गीत सुनिसकेपछि चाहिँ? अब त्यो गीतमा चाहिँ अब भनौँ न, उहाँ अब धेरै वर्ष भइसक्यो अब सङ्गीत क्षेत्रमा लाग्नुभएको होइन, अब बाहिर निस्किनु भएको छैन, पब्लिकतिर आउनु भएको छैन होइन। त्यसैले अब जस त्यो गीत चाहिँ अब उहाँकै जीवनमा चाहिँ मिलेको जस्तो मलाई लाग्छ। लाग्छ है। हजुर, तर धेरैले त उहाँको जीवनसँग मिले पनि उहाँको श्रीमानले चाहिँ बन्धक बनाइयो भन्ने जस्ता कुराहरू पनि बजारमा आइरहेको छ, हजुरले चाहिँ यस्तो खालको हल्ला सुन्नु भएको छ कि छैन?
सुन्न चाहिँ सुनेको छु हैन तर यसरी सुने पनि अब उहाँहरुको पर्सनली कुरा हो हैन अब बाहिर निस्किने ननिस्किने अब त उहाँहरुको विचार हो हैन अब ठीक छ उहाँलाई अब बाहिर अब पब्लिकमा आउन मन लागेन होला मिडियातिर छाउन मन लागेन होला उहाँको विचार हो त्यो अब उहाँको विचारको उहाँको पर्सनली कुरामा चाहिँ अब हामीले यताउति भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ हजुर भनेपछि विष्णु माझीको चरीजेलाईमा गीत चाहिँ उहाँको जीवनसँग एकदमै मेल खाएको छ अ मैले मलाई चाहिँ जस्तो मलाई लाग्छ त्यो गीत चाहिँ अब उहाँलाई चाहिँ मेल खाएको जस्तो लाग्छ हजुर उहाँको घट उहाँलाई नै उ गरेर चाहिँ बनाएको जस्तो लाग्छ मलाई कहिलेकाहीँ हैन अब भन्नम न अब उहाँ त अब 3 करोड नेपालीको मनमुटुमा बस्ने हो हैन अब उहाँलाई नचिन्ने मान्छे अहिले सम्म कोही पनि छैन होला बच्चादेखि बुढापाका सम्म हैन अब त्यत्रो संगीत क्षेत्रको एकदमै ठूलो मान्छे हो उहाँ एकदम महँगी गायिका पनि हो स्वरको एकदमै धनी हो उहाँ हैन उहाँको स्वरलाई कराउनौ दिन पनि मान्छे तयार हुन्छ हैन त्यही भएर अब उहाँ चाहिँ अब हरेक भनम न अहिले सानो तिनो एउटा दुईटा गीत गाएको मान्छेहरु त हरेक पब्लिकमा चाहिँ अब मिडियाहरुमा ए जताततै छाइला हुन्छ हैन उहाँ मिडियातिर आउनु हुन्न उहाँ अब कतै अब जाँदा पनि अब पुरै उहाँले छोपेर हिँड्नुहुन्छ आँखा मात्र देखाउनु हुन्छ भने अब जस मलाई चाहिँ जसम लाग्छ त्यो गीत चाहिँ उहाँलाई नै एकदम मेल खाएको जस्तो लाग्छ हजुर त्यो गीत चाहिँ तपाईँको जीवनमा चाहिँ मेल खाएको छ कि छैन मेरो जीवनमा त खासै मेल खाएको छैन अब म उहाँ जस्तो गायिका पनि होइन होइन म त भनौँ न मेरो गायिका बन्ने सपना चाहिँ हो तर त्यस्तरी अब उहाँ जस्तो चाहिँ होइन म उहाँले जतिको गीत गाएको पनि छैन उहाँ जतिको हुनु पनि सक्दैन कोही मान्छे पनि होइन तर मेरो जीवनमा चाहिँ त्यस्तो खासै मेल खाएको छैन ए हुन्छ ल हामी दिदीको स्वरबाट चाहिँ त्यो गीत सुन्छौँ नि सुन्ने भन्ने हो र त्यो गीत खासै मलाई त्यो गीत त्यति साह्रो मलाई गाउन त त्यति प्रफिट त छैन म है तै पनि म थोरै प्रेस गर्छु झेलैमा हो झेलैमा चरी झेलैमा हो झेलैमा चरी झेलैमा हो झेलैमा चरी झेलैमा हो झेलैमा चरी झेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा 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 कति मिठो गीत गाउनुभयो यो गीत चाहिँ कतिचोटि सुन्नुभयो तपाईँले नटाडी भनिदिनुहोस् म सुन्छु धेरै जस्तो गीतहरू सुन्छु होइन अहिले चाहिँ अब के अरे अहिले चाहिँ अब बाबुको अनलाइन क्लास छ धेरै जस्तो मोबाइल बाबुसँगै हुन्छ आजभोलि चाहिँ खासै त्यति साह्रो युट्युबहरूमा जान पाएको छैन तपाईँलाई त अहिले मिडियामा धेरैले विष्णु माझीको बहिनी पनि भनिराख्नु भएको छ होइन तपाईँ विष्णु माझीको चाहिँ बहिनी पर्नुहुन्छ कि हुँदैन उहाँको बहिनी त हो म होइन दिदी त हो पक्कै पनि होइन होला तर उहाँको आफ्नै बहिनी चाहिँ होइन म होइन धेरैले चाहिँ के गर्यो भने होइन यो मिडियातिर कतिले चाहिँ अब त्यो मिडियाको नाम पनि मैले राम्रोसँग उ गर्न पाएको छैन होइन कतिले चाहिँ अब मलाई धेरै उ गरिराख्नु भएको छ अहिले आएर होइन के अरे यो दोस्रो विष्णु माझी भनेर चाहिँ उस उहाँको नाम जोडेर चाहिँ पैसा कमाउन खोज्ने उहाँको नामको बदनाम गरेर चाहिँ उसलाई उ गर्न खोज्ने भनेर मलाई धेरैजनाले गर्नुभएको छ होइन सरी त्यसमा चाहिँ अब मेरो दोष छैन होइन दोस्रो विष्णु माझी भनेर भन्नुभएको पनि यो मिडिया दाजुभाइ दिदीबहिनीहरूको नै काम हो मेरो काम होइन त्यसमा मेरो हात छैन होइन अब के अरे धेरैले चाहिँ मलाई कति गाली गरिराख्नु भएको छ होइन कतिपय कमेन्टहरूमा चाहिँ अनि मेरो फेसबुक साथीहरूले पनि धेरैले मलाई भनिराख्नु भएको छ के अरे यसो यसो गरे किन होला कसरी होला नबुझिकन इन्टरभ्यू नदिनु के अरे बुझेर मात्र इन्टरभ्यू दिनु यसरी मान्छेहरूले यस्तो गरेको छ त्यसमा नगरिदिनु भन्नु भनेर भन्नुभएको छ होइन तर के अरे यसमा चाहिँ अब खासै मेरो गल्ती छ जस्तो चाहिँ मलाई लाग्दैन होइन म उहाँको बहिनी त हो पक्कै पनि म दिदी होइन तर उहाँको आफ्नै आमाले जन्माएको आफ्नै कोखबाट आएको बहिनी चाहिँ होइन भनेपछि एउटा उहाँकै आमाले नजन्माए पनि एउटा आमाले जन्माएको चाहिँ नभए हजुर आमाले जन्माए पनि उहाँको आफ्नै आमाले नजन्माएको तर बहिनी चाहिँ पर्नु बहिनी चाहिँ पर्नुहुन्छ होइन उहाँको उहाँ चाहिँ अब मभन्दा दिदी नै हो होला सायद होइन अनि तर पनि मलाई चाहिँ अब धेरैजनाले चाहिँ कमेन्टमा चाहिँ अब उहाँको नाम बेचेर उ गरेको के अरे उहाँको फोटो राखेर नाम बेचेर गरेको बेकारमा के अरे उहाँसँग मिल्दै मिल्दैन उहाँसँग स्वरै हुँदैन उहाँसँग अनुहारै मिल्दैन भने त्यसरी किन गरेको यताउति भनिराख्नु भएको छ होइन अनि त्यसपछि अनि के अरे फेरि यो मिडिया
कुन मिडिया हो हैन उहाँले पनि अब मेरो नाम राखदिनु भएको छैन हैन भिडियो चाहिँ मेरो छ म रोको छ कराको छ भने हैन मेरो दुःखहरु हरेक प्रत्येक दुःखहरु मेरो पोखाइरा छ भने त्यसमा मेरो नाम राखेको छैन विष्णु माजीको नाम राख्नु भएको छ त्यसमा पनि मेरो गल्ती होइन त्यसमा हैन मिडियाकै गल्ती हो अनि त्यसपछि त्यसो गरेर चाहिँ के रे त्यहाँ भनम न अब उहाँको अब युट्युब च्यानल चलोस् भनेर हो या हैन अब के हो त्यो चाहिँ अब मलाई त्यसमा थाहा छैन अनि त्यसो गरिराख्नु भएको छ त्यसरी किन गर्नुभयो हैन के रे नाम जे भए पनि अब उहाँकै फोटो जोडे पनि मेरो नाम त राख्नु पर्ने हो नाम राख्नु भएको छैन त्यसरी प्लिज नगर्दिनु होला भन्न चाहन्छु म चाहिँ हजुर तपाईलाई चाहिँ के लाग्छ तपाई विष्णु माजीको बहिनी भइराख्दाखेर हैन उहाँ चाहिँ बाहिर नआउनुको मेन कारण चाहिँ के जस्तो लाग्छ अब बाहिर नआउनुको मेन कारण त पक्कै पनि मलाई पनि थाहा छैन हैन अब उहाँहरु सिंहान श्रीमतीको बीचको कुरा हो हामीले त्यसमा धकल दिनु हुँदैन अर्काको हैन अब उहाँ किन आउनु भएन अब किन चाहिँ बाहिर निस्किनु भएन अब त्यो त मलाई थाहा छैन तर मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ बाहिर निस्किनु पर्ने मान्छे हो हैन बाहिर आउनु पर्ने मान्छे हो आउनु भएन अब त्यो त्यसको बारेमा चाहिँ खासै मलाई जानकारी छैन जानकारी छैन तर बाहिर आइदिएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ हजुर हजुर बाहिर आउनु भएको भए एकदमै राम्रो हुन्थ्यो किनभने हरेकको मुखमा चाहिँ अब विष्णु माझी भनेर दुनियाँ संसारलाई थाहा छ हैन तर बाहिर आउनु भएको भए चाहिँ अलि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो पनि छ हजुर उहाँको श्रीमानले कब्जा गरियो अरे भन्ने जस्ता कुराहरू पनि बाहिर धेरै सुनिन्छ मैले हुन त योभन्दा अगाडि पनि तपाईँलाई भनिसकेको छु होइन तपाईँलाई चाहिँ के लाग्छ उहाँको श्रीमानले कब्जा गरेकै हो जस्तो लाग्छ कि तर बाहिरी हल्ला मात्रै हो भन्ने चाहनुहुन्छ तपाईँ अब त्यो पनि मलाई खासै थाहै भएन है अब उहाँको श्रीमानले कब्जा गर्नुभयो कि गर्नु भएन कि होइन हामीले उहाँको श्रीमानलाई भेटेको पनि छैन देखेको पनि छैन होइन अब दिदीलाई मात्रै मैले एकचोटि देखेको छु होइन काठमाडौँ डिजिटल स्टुडियोमा योभन्दा 10-15 वर्ष अगाडिको कुरा हो यो होइन त्यतिखेर पनि उहाँ त्यस्तो नै थियो मास्कै लाउनुहुन्थ्यो के अरे सबै छोपेर हिँड्नुहुन्थ्यो होइन अब त्यो चाहिँ अब उहाँको श्रीमानले कब्जा गर्नुभयो गर्नु भएन त्यो चाहिँ अब मसँग जानकारी छैन त्यस्तो कुरामा चाहिँ भनेपछि तपाईँको दिदीसँग आजभन्दा 10-15 वर्ष अगाडि भेट भएको थियो हजुर अँ भेटेको थियो त्यतिखेर पनि हामी चाहिँ त्यस्तो अब त्यतिखेर अब मोबाइलको जमाना पनि थिएन होइन अनि त्यसपछि हामी भेट्यौँ अनि मैले नमस्ते दिदी भनेर उहाँले नमस्ते बहिनी भन्नुभयो त्यति मात्रै हो हाम्रो कुराकानी त्यहाँबाट भएन उहाँको काम सिद्धिनु भयो उहाँ निस्किनु भयो हजुर केको सिलसिलामा भेटौँ के अरे म पनि त्यतिखेर मेरो एकजना दाईको चाहिँ गीत तामाङ सेलो रेकर्डिङ भएको थियो होइन त्यसमा म पनि इन्दिरा गुरुङ दिदीसँग चाहिँ गाउने मौका मैले नि पाएको थियो उहाँसँग गीत गाउने क्रममा चाहिँ उहाँको लोकदोरी कार्यक्रम लोकदोरी गीत रेकर्डिङ भइरहेको रहेछ हामी पुग्दाखेरि हामी जाने बित्तिकै एकछिन हामी बस्यौँ वेट गऱ्यौँ अनि एकछिन उहाँको काम सिद्धिएपछि उहाँको अब लिनुपर्ने ऊ लिनुभयो अनि उहाँ जानुभयो हामी त्यति नमस्ते दिदी नमस्ते बहिनी भन्दा हाम्रो बोलचाल भएन त्यतिखेर हजुर त्यति बेला चाहिँ कसरी गीत गाउनुहुन्थ्यो त उहाँले उहाँले त्यतिखेर खुल्लै थियो पर्दा लागेको थिएन होइन अब के अरे जस अनुहार प्रष्ट देख्न पाइन्थ्यो हजुर भनेपछि अनुहार देखाएरै उहाँले त्यति बेला गीत गाउनुहुन्थ्यो अब पछि पछिबाट चाहिँ अब खोइ अब पर्दा लगाएर गीत गाउनुहुन्छ अरे अब बत्ती निभाएर गीत गाउनुहुन्छ भन्ने कुराहरू आयो होइन त्यो चाहिँ अब मैले देखेको छैन होइन मैले सकभर मैले भेट्दाखेरि मैले देख्दाखेरि चाहिँ उहाँले के अरे पर्दा लगाएको पनि थिएन बत्ती निभाउनु भएको नि थिएन हजुर के अरे प्रष्टै थियो अनुहार अनुहार देखाएको तपाईँले मजाले देख्नुभयो अँ मजाले अनुहार देखाएको थियो अनि तर स्टुडियोबाट त्यो ढोकाबाट बाहिर निस्किनु भएपछि चाहिँ जस अब गीत गाउने रुम हुन्छ नि छुट्टै होइन त्यहाँबाट बाहिर निस्किनु भएपछि चाहिँ उहाँले के अरे कालो पछेरो लगाउनु भएको थियो अनि मुख छोप्नु भयो कालो पछेरो सट्ट उठ्नु भयो अनि उहाँको अब ऊ गीत गाएको मार्फत आफ्नो कमाइ लिनुभयो अनि जानु त्यति बेला कति लिनुभएको थियो उहाँले याद छ त्यो चाहिँ मलाई याद छैन याद छैन याद छैन तर अहिले त उहाँले 2 लाख रुपियाँ लिनुहुन्छ भनेर त बजारमा हल्ला छ नि हल्ला चाहिँ छ होइन अब लिनुभयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन त्यति बेला चाहिँ उहाँको श्रीमान सुन्दरमणि अधिकारी चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन उहाँ मात्रै आउनुभएको थियो एक्लै हुनुहुन्छ हजुर उहाँ एक्लै आउनुभएको थियो त्यो पनि काठमाडौँ डिजिटल यो नयाँ बजारमा छ त्यहीँ आउनुभएको थियो त्यहीँ भेटेको थियो त्यहीँ भेट्नु भएको थियो त्यति बेला चाहिँ भेट भइराख्दाखेरि आज पनि फेरि एकचोटि भेट्न पाए हुन्थ्यो फेरि उहाँ चाहिँ बाहिर निस्के हुन्थ्यो भन्ने चाहिँ त्यो लाग्छ कि लाग्दैन तपाईँलाई त्यो त अब सबैलाई लागेको छ होइन मलाई मात्रै होइन आम जनतालाई लागेको छ उहाँ बाहिर निस्किनु भएको भए हुन्थ्यो उहाँसँग एउटा सेल्फी खिच्न पाए हुन्थ्यो उहाँसँग बसेर टिकटक बनाउन पाए अहिले टिकटकको जमाना छ होइन उहाँसँग बसेर टिकटक बनाउन पाए हुन्थ्यो भन्ने सोच चाहिँ धेरैजनाको छ मेरो मात्रै होइन होइन सबैको चाहना छ अब जस बाहिर निस्किनु भएको भए चाहिँ अलि राम्रै हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लाग्छ होइन अब किन निस्किनु भएन कसरी निस्किनु भएन त्यो चाहिँ अब त्यसको बारेमा चाहिँ मलाई जानकारी छैन
हुन्छ हामी विष्णु माझीको अर्को पनि एउटा गीत सुन्छौँ जुन चाहिँ तपाईँले एकदमै मिठोसँग गाउनुहुन्छ कुन गीत हो त्यस्तो गीत त म सबै मिठै गाउँछु नि होइन र आजै तिमलाई थाहैन र थानी तिम्रै भलो सधैँ म चाहनी एउटा आत्मा छ एउटा आत्मा छ त्यही आत्मा नि रहने कि हँसाउने तिम्रै हातमा छ छैन र थानी तिम्रै भलो सधैँ म चाहनी एउटा आत्मा छ एउटा आत्मा छ त्यही आत्मा नि रहने कि हँसाउने तिम्रै हातमा छ एउटा आत्मा छ त्यही आत्मा नि रहने कि हँसाउने तिम्रै हातमा छ आहा कति मिठो गीत गाउनुभयो यदि विष्णु माझी दिदीले चाहिँ यो गीत हेरेर बसिराख्नु भएको रहेछ यो भिडियो हेरेर बसिराख्नु भएको रहेछ भने उहाँलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ अब उहाँलाई त के भन्नु र हामीले होइन जस म चाहिँ के भन्छु भने अब उहाँलाई चाहिँ अब यो यति मेरो भिडियो हेरिराख्नु भएको छ भने होइन के अरे मेरो भिडियो हेरिराख्नु भएको छ मेरो स्वर कस्तो लाग्यो तपाईँलाई होइन प्रतिक्रिया दिनुहोला हेरेर अनि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु हजुर एकचोटि बाहिर आइदिनुहोस् त्यो पनि भन्न चाहनुहुन्छ अब सकेसम्म चाहिँ बाहिर आइदिनुहोस् होइन बाहिर आएर चाहिँ अब सबैसँग घुलमिल हुनुहोस् भन्न चाहन्छु फोकस आउट भएको हो किन आउट भइरहेछ यार आज नगर न कान्छा नचलाउ न भयो जाउँ है ल ओके यति मिठो स्वर छ श्रीमानले चाहिँ कतिको साथ दिनुहुन्छ त तपाईँलाई हाम्रो हजुर हाम्रो त छ घर परिवारबाट त साथ छ साथ चाहिँ छ अब खै अब दर्शक श्रोतालाई सायद मन परेन होला उहाँहरूको साथ चाहिँ पाएको छैन मैले हजुर श्रीमानले चाहिँ के भन्नुहुन्छ नि तपाईँको गायकी सुनेर चाहिँ श्रीमानले एकदमै राम्रो छ भन्नुहुन्छ राम्रो छ भन्नुहुन्छ अगाडि बढ अनि भन्नुहुन्छ राम्रो छ अगाडि बढ्नुपर्छ गर्नुपर्छ भन्नुहुन्छ ओके अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ होइन दिदीसँग चाहिँ आज विष्णु माझीको विशेषमा रहेर चाहिँ कुराकानी पनि गरेका छौँ तपाईँ चाहिँ विष्णु माझीको बहिनी पनि हुनुहुन्छ र अर्को कुरा तपाईँको आजभन्दा 15-20 वर्ष अगाडि तपाईँको भेट पनि भएको थियो होइन त्यति बेला चाहिँ के भएको थियो भन्ने जस्ता कुरा पनि तपाईँले भनिसक्नु भएको छ अन्तिममा छौँ अन्तिममा हामी एउटा गीत सुन्छौँ त्यसपछि बिदा हुन्छौँ नि होइ होइ तिमलाई भेट्न साह्रै मन लागेको छ कति बेला भेटौँ झै भएको छ दिलमा तिम्रै नाम छ होइ दिलमा तिम्रै नाम छ आज भेट्न आउँछौ कि भोलि भेट्न आउँछौ तिमीसँग जरुरी काम छ होइ जरुरी काम छ तिमलाई देख्न साह्रै मन लागेको छ कति बेला भेटौँ झै भएको छ दिलमा तिम्रै नाम छ ओइ दिलमा तिम्रै नाम छ आज भेट्न आउँछौ कि भोलि भेट्न आउँछौ तिमीसँग जरुरी काम छ ओइ जरुरी काम छ ए तिमीसँग जरुरी काम छ ओइ जरुरी काम छ अब एकदमै मिठो गीत गाउनुभयो हुन्छ अब चाहिँ हामी अन्तिममा छौँ कुराकानीको धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सबैजनालाई चाहिँ अब मेरो स्वर कस्तो लाग्यो मेरो भिडियो कस्तो लाग्यो होइन उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब भिडियो हेरेर होइन प्रतिज्ञा दिनुहोला अनि त्यसपछि राम्रोलाई राम्रो भनिदिनुहोस् नराम्रोलाई नराम्रो भनिदिनुहोस् होइन अनि त्यसपछि सक्दो तपाईँहरूले सेयर गरेर चाहिँ संसारभरि फिजाइदिनुहोस् भन्न चाहन्छु हस् दिदी यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो घरसम्म आइदिनु भयो दुई शब्द राख्ने मौका दिनुभयो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद